पचास भन्दा तलमाथि माइक हुन्छन् जब भारत की किसी बेटी पर आज चाहिँ ब्राच भित्र चाहिँ अब के छ तपाईहरु गंगोबुई एरियातिर छ वेलकम ब्याक टु माई न्यू ब्लग गाइज सबैजना सन्चय सो म पनि टाफ्ने सुझाइ चाहिँ सबै राम्रो चल्दैछ सो तपाईँहरूको पनि दिन शुभ र राम्रो बितोस् यसो कामना गाइज मेरो भिडियोलाई माया गर्दै राख्नुहोला हेर्दै गर्नुहोला र कमेन्ट गर्दै गर्नुहोला आगामी दिनमा कस्तो खालको भिडियो बनाउनुपर्छ कमेन्ट गर्दै गर्नुहोला गाइज सो गाइज म विशेष कामले चाहिँ निस्केको सो आजको भ्लग चाहिँ म आज विशेष टाइपको भ्लग बनाउँछु सो कस्तो विशेष टाइपको भ्लग भने चाहिँ गाइज अहिले चाहिँ बालेन्साले चाहिँ जुन काउन्टरहरू थियो नि त बस माइक्रो बस अथवा लामा र छोटो दुरीको जुन बसहरूको टिकट काउन्टरहरू जुन काठमाडौँमा छ्यापछुप रूपमा सबै ठाउँमा थियो त्यसलाई चाहिँ बसपाक नयाँ बसपाकभित्र मात्रै राख्ने सीमित राख्ने जुन एउटा उहाँको प्लान छ सो ती प्लानलाई मध्यनजर गरेर हुन्छ नि त्यो टाइपको के भएको छ सो त्यो विषयमा चाहिँ गङ्गापुर साइडतिर अथवा त्यहाँ त्यो छेउछाउतिर भएका काउन्टरहरूलाई कसरी व्यवस्थापन गर्नुभएको रहेछ होइन पहिलेको हुन्छ नि जब पाए त्यो माइक्रोहरू पार्किङ गरेकोलाई चाहिँ अहिले कस्तो खालको रहेछ भन्ने टाइपको भिडियो बनाउन खोजिरहेको छु गाइज सो तपाईँहरूले हेर्दै गर्नु ल मैले विशेष कामले चाहिँ उता चक्रपथ हुँदै साबेलसम्म जानुपर्ने काम छ त्यसबाट फर्केर म चाहिँ त्यो चाहिँ गर्नेछु गाइज है भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेर्दै गर्नु होला माया गर्नुहोला सकेसम्म अपडेट दिने कोसिस गर्नेछु गाइज मेरो भ्लगलाई माया गरिराख्नु भएको छ अझै पनि माया दिनु होला हौसला दिनु होला गाई चाहिँ सो हेर्दै गर्नु होला भिडियोलाई सुरुदेखि अन्त्यसम्म फाइनली गाइज म चाहिँ चक्रपथ चाबिल गएर फर्किसकेँ सो अहिले म गङ्गापुर एरियातिर छु तपाईँले मेरो अगाडिको जुन दृश्य देखिसक्नु भएको छ सो यहाँको दृश्यहरू हेर्दा ताका कुनै बेला चाहिँ यो यहाँ काउन्टरहरू नउठाउनुभन्दा अगाडि चाहिँ गाइज यो क्षेत्रतिर भरि भराउ रूपमा चाहिँ माइक्रोहरू हुन्थे आज मौसम पनि त्यति राम्रो छैन गाइज है सो अलि मधुरो पनि छ पानी पर्ला पर्ला जस्तो मौसम छ सो अब चाहिँ भोलि अब मैले यो भिडियो रिलिज गर्दा चाहिँ अब कस्तो मौसम हुन्छ सो अहिले चाहिँ यहाँनिर पानी पर्ला जस्तो छ हल्का हल्का सिमसिम पानी त्यस्तै टाइपको मौसम छ यो बिजी मल अगाडि होइन यो क्षेत्रमा यति साह्रो माइक्रोहरू हुन्थे सो गाइज आज चाहिँ माइक्रोहरू छैनन् यसको हुनुको एउटा पछि एउटा मुख्य कारण चाहिँ के हो भने बारिन्साले योनिर जुन काउन्टरहरू थियो सबै हटाइसक्नु भएको छ सो त्यो भएको कारणले यहाँको स्पेसहरू खाली भएको हो होइन त्यही नै हो गाइज यहाँतिर त्यो भएको कारणले खाली भएको छ अहिले हेर्नु होला यहाँतिर खासै त्यो भरिभरा अत्यन्तै भिडभाड हुनुको कारण त्यो माइक्रोहरू कारण थियो अहिले चाहिँ भिडभाड पनि छैन केही पनि छैन एकदम शान्त टाइपको फिल भएको छ होइन सो त्यसको कारण उहाँले एउटा आइडियोलोजी लगाएर के सोच्नु भएको होला भने यो भिडभाड र जामलाई चाहिँ नियन्त्रण गर्नलाई माइक्रो बसहरू अथवा बाहिरबाट लाग्ने जुन बसहरू छन् काउन्टरहरू त्यसलाई चाहिँ भित्र सारियो भने चाहिँ यसले चाहिँ सहजीकरण गर्छ भन्ने खालको जुन एउटा खालको उहाँको प्लान थियो सो त्यो भएको कारण चाहिँ यस्तो भएको गाइज म चाहिँ अहिले भित्र जाँदैछु के छ भित्रको अवस्था चाहिँ तपाईँलाई देखाउने कोसिस गर्नेछु अनि गाइज यो चाहिँ बसपा एरिया सो जाने बाटो नै भइहाल्यो गाइज है यहाँनिर अब यहाँनिर भित्र चाहिँ अब के छ तपाईँहरू हेर्दै गर्नु होला गाइज है We'll be right back.
अब राम्रो कुरा चाहिँ के हो गाइस भने यहाँभित्रबाट अब काठमाडौँ बाहिर अथवा छोटो दुरी लामो दुरीका जुनसुकै गाडीहरू बसहरू यहाँभित्रबाट लाग्नेछन्। सो यहाँनिर भित्र काउन्टरहरू पनि 30-20-30 जति काउन्टरहरू पनि बनिसकेको छ। सो गाइज यहाँबाट चाहिँ अब बाहिरभित्रबाट जानेछन् सबै गाडीहरू। सो बालेन्सले यहाँनिरको त्यो व्यवस्थापन गर्नुभएको छ होइन, एउटा युवा पङ्क्तिको मान्छेले त्यो टाइपको एउटा प्लान गर्नु धेरै कुरा राम्रो हो गाइज है। सो राम्रो कुरालाई प्रशंसा नै गर्नुपर्छ गाइज, त्यही नै हो। लामो र टाढा दुरीको बसहरू चाहिँ अब माइक्रो बस र हरेक चिज बसहरू चाहिँ अब गङ्गापुरभित्रबाट पनि चल्ने भएको कारणले गाइज यहाँनिर लगभग 50 तलमाथि माइक हुन्छ नि टिकट काउन्टर थपिएको अवस्था छ गाइज है यहाँनिर। त्यही गाइस यहाँनिर छुटफुट गाडीहरू के अरे काउन्टरहरू चाहिँ चलाइराख्नु भएको छ, उतापट्टिको सबै बन्द नै छ होइन। अब यहाँतिरको पनि केही गर्ने होला तर यो साइडतिर अहिले माइक्रोहरू खासै केही पनि छैन। सो पहिलेको भन्दा त्यति धेरै व्यस्त हुने ठाउँ अहिले चाहिँ अलिअलि छ, सायद यो पनि हट्छ होला। सो यो बिजी मल अगाडि यो छेउछाउतिर थुप्रो माइक्रो बसहरू हुन्थ्यो, आज चाहिँ छैन। अनि गाइस यहाँनिर तपाईँलाई त्यही होइन आदिपुरुष फिल्म लागिरहेको छ यहाँ। सो आजबाट आदिपुरुष फिल्म नलाग्ने कुरा छ यो यी हलहरूमा। सो महानगरको टोली पनि ठाउँ ठाउँमा गइरहेको छ, त्यही गाइस म त्यो भिडियोलाई पनि हेराख्ने कोसिस गर्नेछु। त्यही गाइस यहाँ भरिभरा हुने गाडीहरू आज चाहिँ यो साइडतिर शान्त भएको छ, खासै छैन होइन। मान्छेहरू चाहिँ भित्रको ठाउँहरू तपाईँलाई मैले देखाइसकेँ भिडियोमा, भित्र एकदमै हुल छ होइन। त्यहाँनिर गाइस यहाँनिर आएपछि मान्छेहरू हुन्छ नि गाडीहरू ल्याएर आउने भनेको यहाँनिर पेट्रोल पम्प छ, पेट्रोल पम्पमा तेल राख्नलाई मात्र आउने हो, पेट्रोल राख्नलाई फ्युल राख्नलाई आउने हो। सो नभए खासै त्यत्रो धेरै आउने देखिएको छैन, यहाँनिर पुरै जाम हुने समय अहिले चाहिँ यति साँझ पर्दा पनि होइन, अफिसियल टाइम हो नि त यो, अहिले त्यहाँ पनि खासै जाम छैन। त्यो एउटा हुनुको कारण के रहेछ गाइज भने यो ठाउँमा धेरै जाम हुनुको कारण चाहिँ हुन्छ नि माइक्रो बसहरू यताउति होइन गाडीहरू पनि यताउति जाने भएको कारणले चाहिँ त्यस्तो रहेछ, आज चाहिँ छैन। सायद यो जुन ब्यालेन्स अहिले गर्नुभएको काम भनेको सेर्ने काम छ गाइज है। त्यही गाइज
गाइस इन्डियामा चाहिँ आदिपुरुष फिल्म चाहिँ जुनमा चाहिँ सीता माता अथवा जानकी होइन उनी चाहिँ भारतकी बेटी बनेको छ त्यसको विवादमा आज चाहिँ बालन शाहले 3 दिनको म्याच सकिदिनुभएको थियो न त्यो चाहिँ शब्द नहटाए चाहिँ नेपालभरि हिन्दी फिल्म नचल्न दिने भन्ने खालको जुन कुरा थियो त्यसलाई चाहिँ उहाँले दिएको अल्टिमेटम 3 दिन सकिएको छ आज भोलिबाट 4 दिन हुन्छ होइन सो भोलिबाट फिल्महरू चल्ने छैनन् भोलि भनेको यो उस कुरा गर्दा चाहिँ त्यो दिन नै हुनेछ बन्द हुने दिन नै हुनेछ गाई चाहिँ सो त्यो भएको कारणले चाहिँ मैले यो भिडियो किन बनाएको आज महानगरको टोली चाहिँ हलहलमा गइरहेछ त्यो भिडियो पनि तपाईँहरूलाई देखाउनलाई चाहिँ गरेको सायद त्यो बिचमा के विवादी डाइलेक्ट थियो त्यो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु गाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्दै गर्न त्यो विवादी डाइलेक्ट यस्तो खालको थियो गाइज हेर्नु होला है उस दिन के लिए लड़ना जब भारत की किसी बेटी पर हाथ डालने से पहले दुराचारी तुम्हारा पौरुष याद करके थर्रा उठेगा अनि हाम्रो नेपाली अरू चलाउनु पाइयो अरू चलाउनु है हिन्दी चाहिँ मैले चाहिँ गरेँ होइन नेपाली इङ्ग्लिस हो हिन्दी चल हिन्दी छैन वर्ल्ड हुन्छ सपोर्ट गरिहाल्छु हुन्छ।